शब्द शब्दले हाम्रो जीवनमा निकै गहिरो महत्व राख्छ। हाम्रो भावनालाई व्यक्त गर्दै जब हाम्रो मुखबाट ध्वनि बनेर हाम्रो शब्द निक्लन्छ तब हामीलाई छुट्टै किसिमको आनन्द महसुस हुन्छ। गीत सुन्दै गीत गुनगुनाउन पाउँदा हामीले आफ्नो दुःख बिर्सने गर्छौं। तर सोच्नुस्, उनीहरूलाई कस्तो महसुस हुन्छ होला जोसँग न त आफ्नो भावनालाई व्यक्त गर्न शब्द नै छ, न त अरूको शब्द सुन्न सक्ने क्षमता नै छ। तर भनिन्छ नि, चुनौतीले भरिएको संसारमा केही ठाउँहरू आशाको किरण बनेर उभिने गर्छन्। चुनौतीहरूलाई भत्काउँदै सपनाहरू हुर्काउने गर्छन्। आज हामी त्यस्तै एउटा आशाको किरणलाई निहालेर हेर्नेछौँ, जहाँ शब्द विहीनलाई शब्दसँगै ज्ञानको ज्योति भर्ने पनि गरिन्छ, जहाँ समाजले लाटा बहिरा भन्नेलाई इज्जत दिँदै उनीहरूलाई सपना सजाउन सिकाइन्छ। यो नेपाली हस्तवर्णमाला हो र यो हस्तवर्णमाला सुन्न र बोल्न नसक्नेहरूलाई चितवनको राप्ती नगरपालिकामा स्थित आधारभूत विद्यालय बजरहट्टीमा सिकाइन्छ र जब उनीहरूले यो हस्तवर्णमाला याद गर्छन् तब उनीहरूलाई पाठ्य पुस्तक पढाइन्छ। विद्यार्थीहरूलाई पढाउनको लागि हामीले साङ्केतिक भाषाको प्रयोग गर्नुपर्छ। अब यिनीहरूलाई साङ्केतिक भाषाको प्रयोग गर्दाखेरि शब्दको सङ्केत हुन्छ, होइन, अक्षरको सङ्केत हुन्छ, विभिन्न वस्तुहरूको सङ्केत हुन्छ। त्यो वस्तुहरूको सङ्केत गरेर यिनीहरूलाई पढाउनु पर्ने हुन्छ। यहाँ विद्यार्थीहरूलाई पढाउन मात्र होइन, विद्यार्थीहरूलाई स्कुलमा ल्याउन पनि सकस नै रहेछ। यस विद्यालयका प्रधान अध्यापक श्रीमती मिठु कुमारी पाठकको अनुसार उहाँ आफैले देशका विभिन्न ठाउँमा गएर विद्यार्थीहरू ल्याउनु हुने रहेछ। यस विद्यालयमा बालबालिकाहरूलाई ल्याउने क्रममा हामी नवलपरासी जिल्लाको टाढी रमाइलो गाउँमा हामी पुग्यौं, जुन ठाउँमा एउटा सीमा चौधरी नाम गरेकी नानी चाहिँ बाख्राको जुम्रा हेरिरहेकी थिइन्। ती नानीलाई पढ्ने इच्छा हुँदाहुँदै पनि विद्यालय टाढा भएको कारणले गर्दा अभिभावकहरूले विद्यालय पठाउन सक्नु भएको रहेनछ र मैले अभिभावकलाई बुझाएर र नानीलाई विद्यालय आउनको लागि प्रेरित गरेर यस विद्यालयमा कक्षा 5मा ल्याउन सफल भएकी छु र अहिले नानी खुसी साथ कक्षा 6मा अध्ययन गर्दैछिन्। आज सृष्टि स्कुलमा निकै खुसी छिन्। उनलाई घरमा भन्दा स्कुलमा रमाइलो लाग्छ। आफू जस्तै अरू साथीहरूसँग पढ्न, खेल्न, बस्न पाउँदा उनलाई यो घर परको घर निकै प्यारो लाग्छ। त्यसैले बिदाको समयमा घरबाट उनलाई लिन आउँदा समेत उनी घर जान नमान्ने रहेछिन्। नानी कति यहाँ पर्छ जे भनिस् नि त्यो नभएपछि त्यस्तो हुन्छ। भयो भने गर्दैन कसैले पनि, अपुग भएर त्यो गरे। घाँस काट्न जा भन्छ अरे, पढ्न दिँदैन रे, त्यसो भने घरमा पढ्न दिने बच्चालाई यसले पढ्न भविष्य ठुलो छ। गाली गर्छु आमाले बाजेले माया गर्छ होइन, बजेले सम्झाउनु पर्यो। म भन्छु अब गाई नगर अब सुन्नै पर्छ म भन्छु। सृष्टि जस्तै यहाँ अरू पनि थुप्रै विद्यार्थीहरू छन् जसले यहाँ आएर आफूलाई बुझ्नेसँग बसेर आफूले आफूलाई चिन्दै सपनाहरू बुन्न सिकेका छन्। त्यस्तै यसै स्कुलकी अर्की विद्यार्थी हुन् रन्जु राणा मगर, जसले पहिला यही स्कुलमा साङ्केतिक भाषा सिकेर अध्ययन गरिन् र आज आफू जस्तै अरू बालबालिकालाई पनि शब्द दिँदै छिन्। मेरो परिचय रन्जु राणा मगर हो। पहिले म यस विद्यालयमा सानो हुँदा 1 वर्ष पढेको थिएँ। अर्को विद्यालयमा 12 पास गरेर आएको हाल सहयोगी शिक्षकको रूपमा बाल विकास शिक्षामा पढाउँदैछु। यस विद्यालयमा पढाउन पाउँदा खुसी छु।
रन्जु राणा मगर मात्रै होइन, यहाँ अरू पनि शिक्षक हुनुहुन्छ जसले यही स्कुलबाट शिक्षा लिएर अहिले यहाँ शिक्षा दिँदै हुनुहुन्छ र उहाँहरूले सायद यी भाइ बहिनीहरूमा आफूलाई देख्नुहुन्छ। त्यसैले उनीहरूसँग शिक्षक मात्रै नभएर साथी जसरी पनि प्रस्तुत आउनु हुने रहेछ। यसरी विद्यार्थीहरूसँग साथी जसरी प्रस्तुत आउनेमा यसै स्कुलका वार्डेन सुजन घरती मगर पनि पर्नुहुन्छ, जो आफू स्वयं बोल्न सुन्न नसक्ने भए तापनि विद्यार्थीहरूको हेरचाह गर्दै उनीहरूलाई अनुशासनमा राख्ने काम पनि गर्नुहुन्छ। नमस्ते, मेरो नाम सुजन घरती मगर जीसी। म यस विद्यालयको होस्टेल इन्चार्ज। होस्टेलमा बस्ने सबै बहिरा विद्यार्थीहरूलाई हेर्ने र तिनीहरूलाई अनुशासनमा राख्ने काम गर्छु। यस विद्यालयका सबै बहिरा विद्यार्थीहरूको अनुशासन राम्रो छ। धन्यवाद। यहाँ सुन्न र बोल्न नसक्नेले मात्र होइन, सुन्न र बोल्न सक्नेले समेत आफ्नो जिन्दगीको लामो समय सुम्पिनु भएको रहेछ। विगत 22 वर्षदेखि त्यस्तै सुन्न बोल्न नसक्ने बालबालिकाहरूलाई खाना बनाएर खुवाउँदै आउनु भएको सावित्री सापकोटाजीले यी नानी बाबुहरूलाई खाना खुवाउँदा खुवाउँदै यिनीहरूसँगको आफ्नो सम्बन्ध आमा र बच्चा जस्तो भएको बताउनु भयो। मेरो नाम सावित्री सापकोटा हो। म 22 वर्षदेखिबाट यिनीहरूको रेखदेख गरिरहेको छु। यिनीहरूको मेरो बच्चा जस्तै यिनीहरूको माया लाग्छ मलाई। माया नि लाग्छ, गाली नि गर्छु, माया नि गर्छु, खुवाउँछु, पियाउँछु, सुताउँछु। अब यही हो मेरो काम चाहिँ। यहाँ अहिले 7वटा अलग अलग जिल्लाहरूबाट विद्यार्थीहरू बसेर शिक्षा लिँदै रहेछन् र उनीहरू सबैले आफूले सिकेको कुरा आफूभन्दा सानालाई सिकाउने पनि गर्दा रहेछन्। सबै शिक्षकहरूले साङ्केतिक भाषामा शिक्षण गरिरहनु भएको छ। सबै विषयवस्तु मिलाएर र बुझाएर हामी अगाडि बढिरहेका छौँ। हाम्रा यहाँ ठुला ठुला बच्चाहरूले साना साना बच्चाहरूलाई आफूले जानेका सिकाउँछन्। किनकि यी बच्चाहरूले राम्रोसँग बोल्न र सुन्न सक्दैनन्, त्यही भएर पनि उनीहरूलाई अरू सामान्य विद्यार्थीहरूलाई चाहिँ 45 मिनटमा सबै कुरा सिकाउन मुस्किल पर्छ भनेर हामीलाई यसै विद्यालयका अर्का एक शिक्षकले बताउनु भयो। मेरो परिचय मधुसूदन न्युरे हो। यस विद्यालयमा सामाजिक विषय पढाउँछु। यस विद्यालयमा दुवै प्रकारका सुन्ने र बहिरा विद्यार्थीहरू पढ्छन्। खास गरी बहिरा विद्यार्थी भएकाले 45 मिनटको समयमा सबै कुरा पढाउन भ्याइँदैन। उनीहरूको लागि बढी समय आवश्यक पर्छ। बुझ्न र बुझाउन जतिसुकै मुस्किल परे तापनि कक्षा कोठाभित्र नबुझेसम्म विद्यार्थीहरूले शिक्षकलाई प्रश्न गर्ने रहेछन् र शिक्षकले पनि ती प्रश्नहरूको जवाफ जति सक्दो सरल भाषामा दिनुहुने रहेछ। यो सब भनिरहँदा यहाँ पढ्ने विद्यार्थीहरूमा भने आफू बोल्न सुन्न नसक्ने भएको प्रति कहीँ कतै कुनै गुनासो थिएन। उनीहरू कसैको पनि मुहारमा नैराश्यता थिएन। भगवानले किन आफूलाई अरूभन्दा अलग गरे भनेर मन दुखाउनुको सट्टा उनीहरू आफूले पाएको जीवनको लागि भगवानलाई धन्यवाद भन्दै थिए। भगवानलाई उनीहरूले मन्दिरमा मात्र होइन, आफ्नो कोठामा समेत स्थान दिएका रहेछन्। कहिले काहीँ देश तथा विदेशबाट भोलिन्टियरहरू आएर यहाँका विद्यार्थीहरूको कानको परीक्षण गर्दै यही विद्यार्थीहरूलाई सुन्न थोरै भए पनि सहज होस् भनेर कानको मेसिन पनि उपलब्ध गराउनु हुने रहेछ। अनि तिम्रो घर के तिमी पहिला हेटुडा पढ्यो हो? सुनेन? सुनेन। रोके कि को भयो? को? अनि तिमी पहिला कहाँ बसेर आएको रे हाम्रो स्कुलमा? स्कुलको नाम के हो? भन। छैन। स्कुलले पनि विद्यार्थीहरूको समग्र विकासको लागि कहिलेकाहीँ पाठ्य पुस्तकभन्दा बाहिर गएर खेलकुद र नाट्य कलामा पनि विद्यार्थीहरूलाई सहभागी गराउँदै सानै उमेरबाट कम्प्युटरसँग पनि नजिक गराइरहेको रहेछ, जसले गर्दा पक्कै पनि भोलिको दिनमा यी नानी बाबुहरूले स्वतन्त्र भएर आफ्नो चाहना बमोजिम आफ्नो सपना बुन्न र पछ्याउन सक्छन्। भनिन्छ विद्यार्थीहरूको सबैभन्दा महँगो गहना भनेको अनुशासन हो र यहाँका विद्यार्थीहरूको अनुशासन कक्षा कोठामा मात्र सीमित थिएन। उनीहरू कक्षा कोठा बाहिर पनि निकै अनुशासित थिए। आफ्नो विद्यालयको सरसफाई गर्ने, ठुलाले सानालाई खाना दिने, एकअर्काको सहयोग गर्ने गुण
उनीहरूमा भरि भराउ थियो। होस्टलभित्र पनि उनीहरू कोही साथमा मिलेर पढ्ने गर्दा रहेछन् भने कोही मिलेर एक आपसमा कुराकानी गरेर बस्ने रहेछन्। यहाँका नानी बाबुहरूले सुन्न र बोल्न सक्दैनन् र म सांकेतिक भाषाको प्रयोग गर्न जान्दिन, तर पनि उनीहरूले मेरो कुरा बुझिरहेका थिए, मसँग खेलिरहेका थिए अनि मलाई माया पनि गरिरहेका थिए। सायद मेरो मनबाट निक्लिएको कुरा उनीहरूको मनसम्म पुगिरहेको थियो र उनीहरूको मनको आवाज मैले पनि सुनिरहेको थिएँ। त्यसैले बिना कुनै शब्द पनि हाम्रो बिचमा एउटा सम्बन्ध स्थापना भइरहेको थियो। मैले यी अद्भुत बालबालिकाहरूसँग केही दिन बिताउने मौका पाएँ र उनीहरूबाट मैले जस्तो ठुलो समस्या आए तापनि हामीले त्यो समस्यालाई हाँसेर हराउन सक्छौं भनेर जिन्दगी भरको लागि एउटा पाठ पनि सिकेँ। यो विद्यालय सानो मेहनतले बनेको पक्कै पनि होइन। धेरै चुनौतीहरूको सामना गर्दै आज विद्यालय यहाँसम्म आइपुगेको छ र आज यी बच्चाहरूको मुस्कानले थप मेहनत गर्ने ऊर्जा दिन्छ भनेर म त्यहाँबाट छुट्टिने बेलामा त्यसै विद्यालयका प्रधान अध्यापक श्रीमती मिठु कुमारी पाठकले पनि मलाई भन्नुभयो, बच्चाहरूको यो मुस्कानले गर्दा नै अझै काम गरिरहँ जस्तो लाग्छ। साँच्चै नै यी नानी बाबुहरूको मुस्कान अमूल्य छ र यो मुस्कान सधैँ उनीहरूको साथमा रहिरहोस्। साथसाथै यस विद्यालयले यसरी नै विद्यार्थीहरूको मुहारमा मुस्कान छर्ने आफ्नो यात्रा कहिल्यै पनि रोक्न नपरोस्। हस्त, जय देश, जय नेपाल।